प्रधानमन्त्री ज्यू राम मन्दिर बनाएर के फाइदा राम मन्दिर बनाएर के फाइदा प्रधानमन्त्री ज्यू जब आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन् किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन् जहाँ निर्मला र भागरथीलाई न्याय दिने मन्त्र छैनन् मान्छे नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बजे घुमेर आको भन्दै दाजुले ढोका ढकढक गर्दै खोल्न लाउनुहुन्छ मलाई 8 बजे नै सुत भन्दै गाली गर्नुहुन्छ दाई भाइ केटा हुन् उनको दाजुमा नलाग त मेरी आमा घन्टौँ मलाई गाली गर्नुहुन्छ नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बलात्कारी मार्ने किन यो संसारमा कुनै पनि अस्त्र छैन खेल्नसम्म नजाने भाइले म बिना खेल्नसम्म नजाने भाइले आफू साथै आज भोलि कहीँ कतै हिँडाउँदैनन् साँच्चै म त बन्देजमा पो परेछु म आफूसितै सुताउने दाजैले अहिले आफ्नो बिस्तारामा पल्टनसम्म दिँदैनन् म बिना खेल्नसम्म नजाने भाइले म बिना खेल्नसम्म नजाने भाइले आफू साथै आज भोलि कहीँ कतै हिँडाउँदैनन् साँच्चै म त बन्देजमा पो परेछु म त ठुली पो भइछु रे म त ठुली पो भइछु रे अब त नियम र कानुनमा बस्नुपर्छ रे घरको नियम समाजको नियम नाना थरी नियम घरको नियम समाजको नियम नाना थरी नियम त्यसैले त आज भोलि सम्हालिएर बोल्नुपर्छ रे साँच्चै म त बन्देजमा पो परेछु रातको 10 बजे घुमेर आएको भन्दै रातको 10 बजे घुमेर आएको भन्दै दाजुले ढोका ढकढक गर्दै खोल्न लाउनुहुन्छ मलाई 8 बजे नै सुत भन्दै गाली गर्नुहुन्छ दाई भाइ केटा हुन् उनको दाजुमा नलाग त मेरी आमा घन्टौँ मलाई गाली गर्नुहुन्छ साँच्चै म त बन्देजमा पो परेछु मेरो प्रश्नको उत्तर नै नदी केटा मान्छे हुन् गरिहाल्छन् नि भन्ने मेरी आमा 2-4 केटी नघुमाए के को मर्द भन्ने मेरा बाबा त्यो केटी म जस्तै कसैकी छोरी भन्ने भुलेछन् मेरो चाहने इज्जत उनलाई सम्मान दिन छोडेछन् भुलेछन् साँच्चै म त बन्देजमा पो परेछु मान्छे नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बलात्कारी मार्ने किन यो संसारमा कुनै पनि अस्त्र छैनन् मान्छे नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन् आगो लगाउनु पर्छ किताबी संविधान र शास्त्रहरूमा आगो लगाउनु पर्छ किताबी संविधान र शास्त्रहरूमा जहाँ निर्मला र भागरथीलाई न्याय दिन मन्त्र छैनन् मान्छे नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन् वैज्ञानिक ज्यूले हाम्रो प्रश्नको सही उत्तर दिनुहोस् किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन् जहाँ निर्मला र भागरथीलाई न्याय दिने मन्त्र छैनन् मान्छे नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन् अन्तिम शेर छ मेरो राम मन्दिर बनाएर के फाइदा प्रधानमन्त्रीज्यू राम मन्दिर बनाएर के फाइदा राम मन्दिर बनाएर के फाइदा प्रधानमन्त्रीज्यू जब आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन् किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन् जहाँ निर्मला र भागरथीलाई न्याय दिने मन्त्र छैनन् मान्छे नाङ्गै छन् कसैको शरीरमा वस्त्र छैनन् बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन् प्रधानमन्त्रीज्यू राम मन्दिर बनाएर के फाइदा जहाँ आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन् धन्यवाद नमस्ते धन्यवाद हनुराज थापाज्यूलाई आफ्नो सशक्त गजल वाचन पछिको पुस्तालाई लिड गर्ने 101 साथीहरू मैले गजल विधामा पनि देखेको छु म चाहिँ अब धेरै भूमिका बाद दिन दोस्रो जनआन्दोलनमा पनि हामीले सशक्त आवाज बुलन्द गरेका थियौँ प्रतिगमन विरुद्ध फेरि एकचोटि अध्ययारो ढली नसक्दै उकालो लाग्छ अध्ययारो ढली नसक्दै उकालो लाग्छ नवजात घामलाई मही खाँदै मौरी लेख पुग्छ र सुकेको रोटी चपाउँदै काफल टिप्छे
जीवन जस्तो घनघोर जंगल भित्र वन्यजन्तु सित डर लाग्दैन उसलाई, बरु शिकारी सँग डराउँछे। यसरी एकान्तमा एक्लै भेटायो भने बाघले मृगलाई झैं झम्टिन्छ शिकारीले। लखान चप्पल लतार्दै ओह्रालो झर्छे, दुःखको देउडा गाउँदै लेख बेसी गर्छे। बाख्रा चराउँदा पाटीसित रमाउँछे, गाईलाई घाँस लाउँदा बहरसँग धकाउँछे। जिब्रोमा काँडो गाडेर गुजारा चलाउने हरिना, बस बिसौनी नजिक बसेर कपडा किन्न काफल बेच्छे। जय पृथ्वी राजमार्गसँग जोडिएको सुकुम्बासी बस्ती जस्तो बजारमा मन अमिलो बनाउँदै गुलिया काफल बेच्नुपर्छ, किनकि काफल किन्नेको आँखा काफलको दानामा कम उसको छातीमा बढी पर्छ। 50 रुपियाँ मानोका दरले एक पाथी काफल बेचिसकेर पेटिकोट किन्न कपडा पसलमा जाँदा भदौको राँगो जस्तो पसलेले लुगा सिउने सियोमा धागो छिराउन आउँछ भनेर चारचोटि सोध्छ, र चारैचोटि उसले क्षितिजमा उल्झेको आकाश हेर्नुपर्छ। साहुको ऋणले थिचेर सास फेर्नै मुस्किल परेपछि सात फेरो लागेको सात दिनमै बम्बई लागेको लोग्ने दिल्लीकी देश्यानीसित सल्किएर उतैतिर हरायो। न फर्केर आउँछ, न रविवार पठाउँछ, मात्र सुनामी बोलाउँछ, बेकारमा मध्यरातमा जगाउँछ। अग्लो डाँडाले छेकेको छ माइती गाउँ, अग्लो डाँडाले छेकेको छ माइती गाउँ, त्यही डाँडा जस्तै छ माइतीको मन, जहाँबाट आइरहन्छ एउटै सन्देश, घरखा छोरी घरखा। यता बैंसको बोझले थिचिएकी हरिना, कुलको इज्जत जोगाउन, माइतीको नाक बचाउन, अस्पतालको वार्ड जस्तो घरमा बुढी सासु रुँगेर बसेकी छे। पढाइ छुटाएर परिवारले 15 वर्षमै कन्यादान गरिदियो, अपरिचित युवकलाई जीवन सुम्पेर जन्म घरबाट विदा भएकी थिए। तर अल्जाइमरको बिरामीले झैँ बिर्सियो बैगुनीले उसलाई, बैगुनीले बिर्सिएको थाहा पाएपछि डस्न थालेका हुन् पराई आँखाहरूले। जिन्दगीको यस्तो जोखिमपूर्ण यात्रामा कहिलेसम्म एक्लै बाँच्न सक्छौ? सैपालको शिरमा जमेको हिउँ जस्तो उसको जवानी कुनै बिरानो बादलले जुनसुकै बेला पगालिदिन सक्छ। खप्तडको पाटनमा फुलेको भुइँफुल जस्तो उसको प्राणी कुनै विषालु शीतले जुनसुकै बेला सुकाइदिन सक्छ। कर्णालीको तीरमा थुप्रिएको बालुवा जस्तो उसको जिन्दगानी कुनै बौलाहा हुरीले जुनसुकै बेला उडाइदिन सक्छ। शिशिरको सिरेटो जस्तो लाग्छ उसलाई समय, शिशिरको सिरेटो जस्तो लाग्छ उसलाई समय, डढेलोले खाएको वन जस्तो लाग्छ गाउँघर, सेतीको बगर जस्तो लाग्छ जिन्दगी, र लुटेरा समूहको नाइके जस्तो लाग्छ यो नकाबधारी दुनियाँ उसलाई। तर धरतीको छातीमा टाउको राखेर रुन सक्दिनौ, भासुको भिर जस्तो भविष्य देखेर मन बेचैन भइरहन्थ्यो उसको। तेलिया लेख नागेर आएको बतासँग अन्तिम पटक बात मारेपछि उत्तेलित भएकी हरिना अब पनि सासुकै छायामा सुस्ताउँछे, या नौडाँडा काटेरै भए पनि मुस्काउँछे, अथवा काफलको हाँगोमा अस्ताउँछे। धन्यवाद। यो मैले चाहिँ साहित्यिक नाम चाहिँ हालत खराब राखेर हिँडिरहेको छु। अनि देशको सिस्टमकै हालत खराब छ भने अब हामी यो हालत खराब भएको सिस्टमभित्र बस्ने मान्छेको त हालत अलिअलि खराब नहुने भएन जस्तो लाग्छ मलाई। म दुईवटा मुक्तक सुनाउँछु। तार्किक कुरा गर्नेहरू पनि छन् समाजमा, तार्किक कुरा गर्नेहरू पनि छन् समाजमा, मार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा, तार्किक कुरा गर्नेहरू पनि छन् समाजमा, मार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा। आफ्नै छोरी बुहारीलाई दुर्व्यवहार गरी, आफ्नै छोरी बुहारीलाई दुर्व्यवहार गरी धार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा, धार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा। अर्को एउटा मुद्दा, खरबौको भ्रष्टाचारी पनि खुलेआम हिँड्छ, खरबौको भ्रष्टाचारी पनि खुलेआम हिँड्छ, देश लुट्ने व्यापारी पनि खुलेआम हिँड्छ, खरबौको भ्रष्टाचारी पनि खुलेआम हिँड्छ, देश लुट्ने व्यापारी पनि खुलेआम हिँड्छ। बिचरा ती नारीहरूको रक्षा कसले गर्छ सरकार, बिचरा ती नारीहरूको रक्षा कसले गर्छ सरकार, समाजमा बलात्कारी पनि खुलेआम हिँड्छ, समाजमा बलात्कारी पनि खुलेआम हिँड्छ। धन्यवाद, नमस्कार। साको छ छाती र चर्किन्छु चाँडै, बिदाको छ बेला र जानै छ मैले, बिदाको छ बेला र जानै छ मैले, नरौ प्यारी म फर्किन्छु चाँडै, म फर्किन्छु चाँडै।
यति भनेर हिँडेको मानिस रगत पसिना मुठीमा लिएर जब फर्किन्छ, फर्किँदाखेरि विभत्स केही दृश्यहरू उसले देख्छ। नजिकैको भतिजो पर्ने कोही युवकलाई उसले सोध्दै प्रस्तुतिमा जोडिन चाहन्छ भावना। बाबु बाबु बता न बता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, कोही अस्मिता लुटियो भन्दैछन्, कोही अस्मिता लुटियो भन्दैछन्, प्रमाण छन् लापता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। आफ्नो सभ्यता लिलाम हुँदा पनि, आफ्नो सभ्यता लिलाम हुँदा पनि मान्छेको तरलता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। अन्तिममा छ, कसैलाई कसैको ताल्लुक छैन, कसैलाई कसैको ताल्लुक छैन, कसैलाई कसैको ताल्लुक छैन, खोइ त मानवता के भएको, खोइ त मानवता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। हस्त, धन्यवाद।